हामीले ललितपुर क्षेत्र नम्बर 3 को जावला खेल मतदान केन्द्रका दृश्य यहाँहरुको माझमा प्रस्तुत गर्यौं। अब यसपछि हामी काठमाडौँ क्षेत्र नम्बर 1 का केही मतदान केन्द्रमा त्यो पुग्ने प्रयास गर्दैछौं। यति बेला हामी ललितपुरबाट काठमाडौँ तर्फ लागिरहेका छौं। यहाँहरु देख्न सक्नुहुन्छ प्रहरीको गाडी अगाडि छ, सडक सुनसान छ, सडकमा यति बेला सवारी साधनहरू विशेष गरी सुरक्षा निकायका सवारी साधन, प्रेसका सवारी साधन, पर्यवेक्षकका सवारी साधन बाहेकका अन्य सवारी साधन निषेध गरिएको छ। हुन त यसमा जस्तो उम्मेदवारहरू त्यसै गरी अन्य प्रतिनिधिहरू जसले निर्वाचन कार्यालयबाट अनुमति पत्र लिएका छन् उनीहरूका सवारी साधनलाई गुड्न दिइएको छ, तर अन्य सवारी साधनहरू आज पूर्णतः निषेध गरिएको छ। सडकमा बाक्लो मात्रामा सुरक्षाकर्मीहरूको तैनाथी देख्न सकिन्छ। दर्शकवृन्द, हामी ललितपुर पछि यति बेला काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 मा रहेको पद्मकन्या मतदान केन्द्रमा जाँदै गर्दा यहाँ बीच बाटैमा हामीले नेपालका लागि नेपाली पार्टीका उम्मेदवार यो क्षेत्रका बालकृष्ण नेउपानेलाई भेटेका छौँ। यो काठमाडौँको हनुमान स्थान परिसरमा यो क्षेत्रमा स्वागत छ। नमस्कार, धन्यवाद। तपाईँ कुन ठाउँमा जाँदै हुनुहुन्छ? मैले अब विद्या मन्दिर यो अनाम नगरमा जाँदैछु। विद्या मन्दिरमा अहिले 17 बुथमा चाहिँ घुमेर आएँ। 17 बुथमा हरेक मान्छेले के भन्छन् भने यस्ताल शङ्ख बजाउने, यी भ्रष्टाचारीलाई शङ्ख बजाएर विदा गर्ने, हामी दाजुभाइ भोटकललाई बालकृष्णलाई भनेर त्यस्तो भए भएको रहेछ। र एउटा दुर्भाग्य चाहिँ के लागेको भने मलाई 40 तलको युवा कुनै बुथमा भेटिँदैन। किन त्यस्तो भयो होला, के होला? जति विदेश गए र नेपाल त वृद्धाश्रम भएछ, एउटा युवा उसमा छैन, बुथमा छैन। त्यसैले यो त कस्तो हो भने यही ताल हो भनेदेखि त यो त तपाईँ भोलि भन्नुहोस् न मलामी लाने मान्छे पनि हुँदैन, त्यस्तो दुर्दशा रहेछ। मैले अहिले हेर्दाखेरि 17 बुथमा म घुमेर आएँ। जति पनि बुथमा जानुभयो, जति पनि निर्वाचन केन्द्रहरूमा जानुभयो, मतदान केन्द्रहरूमा, त्यो केन्द्रहरूको समग्र त्यहाँको व्यवस्थापन चाहिँ कस्तो पाउनुभयो? जस्तो वृद्ध वृद्धाका लागि, अशक्त अपाङ्गता भएका व्यक्तिहरूका लागि, गर्भवती महिलाहरूका लागि ठिक छ? तपाईँ एकजना उम्मेदवार त्यो व्यवस्थापनका प्रति सन्तुष्ट हुनुहुन्छ? सन्तुष्ट। निर्वाचन आयोगले यो क्षेत्र नम्बर 1 राम्रो बन्दोबस्त गराएको छ, कुनै ठाउँमा भिड छैन, कर्मचारी र प्रहरी सहयोगी छन्, र वृद्ध अथवा कुनै अशक्त छन् भने डोर्याएर लान्छन्, र कुनै मतदातालाई भटाल्नलाई कुनै ठाउँमा केही पनि समस्या छैन। तपाईँ आफू जित्नेमा यो 4 यति बेला हामी कुराकानी गरिरहेछौँ, योभन्दा अगाडि यहाँसँग कुराकानी गरिरहँदा एकदम म विश्वस्त छु भनेर भनिरहनु भएको थियो, यति बेला चाहिँ कस्तो आत्मविश्वास अलिक घट्यो कि बढिरहेछ कि? त्यो आत्मविश्वास अरू बढो। सडकमा भोट हाल्न जाने मान्छे तपाईँलाई भोट भनेर हात हल्लाउँछ, शङ्ख बजाउने भन्छ, अनि त्यहाँ दाजु भाइ भोट बालकृष्णलाई भन्ने पनि वेब चलेको रहेछ, र जजल्ले भेट्छन् यसरी हात औँलो ठड्याएर ल तपाईँलाई भन्छ। खुलेको छैन मेरो हकमा मान्छे, तर काङ्ग्रेस र कम्युनिस्टको बुथमा बसिया छ, त्यो प्रतिनिधि भएर बसिया छ, भोट चाहिँ मलाई हाल्छ। त्यस्तो गजबको परिस्थिति जित्नेमा विश्वस्त, पुरै जित्नेमा। योभन्दा अगाडि तपाईँसित कुरो गर्दा जुन कन्फिडेन्स थियो त्यो कन्फिडेन्स योभन्दा मेरो बढो, मतदाताले त्यति राम्रो, र मेरा कुरा हरेकलाई थाहा रहेछ, तपाईँलाई म फलानु भनौँ पर्दैन, तपाईँले चिन्दैन र हामी चिनिहाल्छौँ नि भनेर यस्तो राम्रो तपाईँले मान्छेले रेस्पोन्स गरे, त्यो त म आफू छक्क परे। हुन्छ, यहाँलाई धेरै धन्यवाद, हामीसँग कुराकानी गरिदिनु भयो, बाटीमा हामीसँग जो कुराकानी गरिदिनु भयो, धेरै धन्यवाद। ल, धन्यवाद तपाईँलाई। आदरणीय दर्शकवृन्द, हामी विभिन्न मतदान केन्द्रमा गइरहेका छौँ। हामी यसअघि ललितपुर क्षेत्र नम्बर 3 जावला खेल मतदान केन्द्रमा थियौँ, अब हामी पद्मकन्या स्कुल रहेको त्यो मतदान केन्द्रमा जाँदैछौँ। र काठमाडौँ क्षेत्र नम्बर 1 अन्य विभिन्न मतदान केन्द्रहरूको अवस्था कस्तो छ त्यो यहाँहरूलाई देखाउँछौँ। हामी यति बेला चाहिँ अब यो पद्मकन्या मतदान केन्द्रतर्फ लाग्दैछौँ।
दर्शकवृन्द, हामी काठमाडौँ निर्वाचन क्षेत्र नम्बर एकको पद्मकन्या मतदान केन्द्रतर्फ लागिरहेका थियौँ। त्यही क्रममा यो सिंहदरबार नजिकै हामीले एकजना पर्यवेक्षकलाई भेटेका छौँ। उहाँले कहाँ कहाँ पर्यवेक्षण गर्नुभयो, अहिलेसम्मको अवस्था कस्तो पाउनु भएको छ भनेर उहाँसँग सोध्दैछौँ। नमस्कार। नमस्ते। यहाँको शुभ नाम? सृजना बास्तोला। तपाईँहरू पर्यवेक्षणमा हिँडिरहनु भएको छ, तपाईँहरूले अहिलेसम्म कुन कुन ठाउँको पर्यवेक्षण गर्नुभयो र त्यो ठाउँमा कस्तो पाउनु? अहिले बिहानबाट मैले म खास ललितपुर बस्ने भएकोले चाहिँ नि र मेरो आफ्नो मतदान चाहिँ यहाँ मिलन विद्या भएकोले मैले अन द वे म चाहिँ टिका स्कुलदेखि लिएर दुई तिनवटा मैले भ्याएँ अनि यहाँसम्म आइपुग्दा फेरि सोफार अहिलेसम्म चाहिँ नि त्यस्तो कुनै पनि घटना त्यस्तो केही पनि भेटिएको छैन र हाम्रै भलिन्टियर्सहरूले पनि राम्रोसँग गरिराख्नु भएको छ र इनफ्याक्ट इन्फ्रास्ट्रक्चर्सहरू हेर्दा फेरि इन्फ्रास्ट्रक्चर्समा पनि त्यस्तो कम्प्लेन्सहरू केही पनि देखिँदैन होइन। अब डिजेबल फ्रेन्डली नै पनि भेटेँ मैले होइन मतदान केन्द्रहरू र अझै पनि हामी पर्यवेक्षण गर्ने क्रममा नै छौँ। अब होइन अब नट इभन हाफ डे पनि भएको छैन, अझै पनि हामी चाहिँ नि अब सिटीभन्दा बाहिर अब हामी भक्तपुरतिर पनि लागिरहेछौँ, त्यता केही छ भनेदेखि चाहिँ नि हामी अब त्यो बारेमा फेरि उ गर्छौँ। तर सोफार मैले अहिले ललितपुरदेखि काठमाडौँसम्म आइपुग्दा फेरि मैले पाँच छवटा बुथहरू जस्तो भ्याइसक्दा फेरि मैले अहिलेसम्म चाहिँ डिजेबल फ्रेन्डली पनि देखेँ र अलिकति चाहिँ इन्फ्रास्ट्रक्चर्समा पनि मैले राम्रो देखेँ र मतदानको त्यहाँ चाहिँ यसपालि त्यो जुन मत पेटिकादेखि लिएर त्यो मतपत्रहरूको त्यो सङ्ख्याहरू त्यो पनि राम्रोसँग लाइक चाहिँ अर्गनाइज वेमा नै त्यसलाई चाहिँ नि बाँडिएको देखिरहेको छु र अलिकति चाहिँ मतदाताहरूले पनि राम्रोसँग त्यसमा कोअर्डिनेट गरिराख्नु भएको छ, नबुझाएको कुरा सोधिराख्नु भएको छ र त्यहाँ चाहिँ बस्नु भएकोले पनि मतदा चाहिँ उहाँहरूलाई एउटा सिम्पल यो हो भनेर एउटा चाहिँ कोअर्डिनेसन चाहिँ गरिदिइराख्नु भएको छ। जस्तो हामीले ललितपुर क्षेत्र नम्बर तिनको जाउलाखेल मतदान केन्द्रमा एकजना पर्यवेक्षकलाई भेटेका थियौँ र उहाँसँग कुराकानी गरेका थियौँ। उहाँले चाहिँ के भनिरहनु भएको थियो भनेदेखि मतदाताहरूको जुन उत्साह हो त्यो उत्साहजनक उपस्थिति चाहिँ हामीले पाएका छैनौँ अहिलेसम्म भनेर भन्नुभएको थियो उहाँले चाहिँ। तपाईँले चाहिँ कस्तो पाउनु भएको छ, मतदाताहरूको त्यो उपस्थिति कस्तो छ अहिलेसम्म हेर्दा चाहिँ? अब मेबी लन्च खाएपछि चाहिँ खाना खाएपछि अलिकति भिड हुन्छ होला होइन, तर अहिलेसम्म चाहिँ मैले पनि त्यस्तो खासै भेटिनँ। म नै आफ्नो अब यता ललितपुरदेखि यहाँसम्म मतदान गर्न आउँदाखेरि चाहिँ नि मैले अब आफ्नै भोटिङ केन्द्रमा नि त्यस्तो धेरै खासै उत्साहपूर्वक एउटा भिड होइन आफ्नो लाइक अब एउटै टोलको मान्छेहरूको एउटा त्यो ग्यादरिङ जस्तो मैले खासै भेटिनँ। सर आउने यसो भोट हाल्ने जाने एउटा कम्पल्सन जस्तो मात्रै जस्तो पनि भेटेँ अहिलेसम्म चाहिँ। मेबी अब अलिकति अब अहिले त जाडो महिना छ, मेबी घाम ताप्ने भनेर पनि अलिकति दिउँसोतिर चाहिँ अलिकति क्राउड हुनसक्छ। यही बिचमा हामीले यो काठमाडौँ निर्वाचन क्षेत्र नम्बर एकमा रहेको यो हनुमान थान हनुमान स्थान नजिकै एकजना उम्मेदवारलाई भेटेका थियौँ। उहाँले चाहिँ के भन्दै हुनुहुन्थ्यो भनेदेखि जस्तो युवा मतदाताहरूको उपस्थिति मैले अहिलेसम्म 16-17 मतदान केन्द्रमा गएँ, युवा मतदाताहरूको उपस्थिति चाहिँ अलिक कम पाएँ भनेर भन्दै हुनुहुन्थ्यो। तपाईँलाई त्यस्तो अनुभूति भयो त्यस्तो? यो नियर बाई हाम्रो यहाँ मत मैले अहिलेसम्म आउँदा चाहिँ अब युवाको अब ओभरअल नै हेर्दाखेरि चाहिँ नि मतदाताहरूको अलिक कम नै उपस्थिति थियो होइन। अब अहिलेसम्म आइसक्दा चाहिँ तर अब यहाँ पनि कम नै छ, त्यसमा पनि युवाहरूको पनि कमै छ उपस्थितिहरू। अब त्यो बिस्तारै दिउँसो बढ्दै जाँदाखेरि चाहिँ टाइम अगाडि बढ्दै जाँदाखेरि क्राउड हुने होला त्यसमा चाहिँ। हुन्छ हुन्छ, धन्यवाद। हस्, थ्याङ्क यू सो मच। हस्, दर्शकवृन्द, हामीले यति बेला हामीले एकजना पर्यवेक्षकसँग कुराकानी गऱ्यौँ। उहाँसँगको यो कुराकानीपछि हामीले यसअघि भनेको काठमाडौँको पद्मकन्या मतदान केन्द्रतर्फ लाग्दैछौँ, जुन काठमाडौँ निर्वाचन क्षेत्र नम्बर एकको मतदान केन्द्र हो। दर्शकवृन्द, हामी काठमाडौँ निर्वाचन क्षेत्र नम्बर एकको विजय मेमोरियल स्कुल मतदान केन्द्रमा आइपुग्दा यहाँ निर्वाचन काठमाडौँ निर्वाचन क्षेत्र नम्बर एकका उम्मेदवार रमेश खरेललाई हामीले भेटेका छौँ। नमस्कार, स्वागत छ। थ्याङ्क यू, थ्याङ्क यू। कति ठाउँमा गइसक्नु भयो? आठ दस ठाउँमा गइसकेँ। कस्तो पाउनु भयो? एकदम स्मुथली गएको छ, राम्रो छ। सबैले आफ्नो रोल चाहिँ असाध्यै पोजिटिभली प्ले गर्नु भएको छ, यो चाहिँ एप्रिसिएटेड, हाइली एप्रिसिएटेड। तपाईँ एकजना उम्मेदवार, उत्साह कस्तो छ यति बेला तपाईँलाई? म खुसी छु किनभने यो मङ्सिर 4 गते मैले बारम्बार भन्ने गरेको छु, यो चाहिँ एउटा ठुलो पर्व हो। यो पर्वमा चाहिँ हामीले असल मान्छे छान्नुपर्छ भनेर मैले भोट माग्दाखेरि पनि तपाईँहरू 165 ठाउँमै असल मान्छे छानिदिनुहोस्। खराब मान्छेहरू, जसले भ्रष्टाचार गर्छ, जसले नेपाल आमालाई सेवा गर्दैन, जसले चाहिँ त्यो कुर्सीको चाहिँ कुर्सीबाट चाहिँ अनड्यू एडभान्टेज दिन्छ, त्यसलाई भोट नदिनुहोस् भनेर मैले भनिरहेको थिएँ। आज पनि मैले त्यो उत्साह मैले पाएको छु सबैमा। तपाईँ यो चार अगाडिका दिनमा तपाईँले सञ्चार माध्यमहरूसँग कुराकानी गर्दाखेरि म जित्छु जित्छु भनेर भनिरहनु भएको थियो, आज यो सबै मतदान केन्द्रहरू यसो डुलिरहँदाखेरि चाहिँ त्यो उत्साह तपाईँमा अझ बढेर गएको छ? एकदम एकदम, मैले कहिले पनि जित्छु भनेको छुइनँ। मैले प्रेसमा तपाईँ आफै 4 गते मतदाताहरूले निर्णय गर्छन्,
मैले कहिले पनि भनिनँ यति भोट आउँछ भनेर मैले कहिले पनि भनिनँ. मैले जित्छु भनेको छैन. त्यो स्टेटमेन्ट ब्याक लिनु होला है कुनै ठाउँमा. तपाईँले केही ठाउँमा भनेको भनेर संसारमा भनेको नभन्नुहोस्. म आई वुड लाइक टु रिक्वेस्ट यु टु तपाईँ जित्नेमा विश्वास म सबै जिम्मेवारी आम दाजुभाइलाई दिन्छु. आम दाजुभाइलाई दिन्छु. क्षेत्र नम्बर एकका मान्छेले सही निर्णय गर्छन्. असल मान्छे आउँछ. यो चाहिँ ढुक्क हुनुहोस्. तपाईँले तपाईँको निधारमा टिका पनि देखिरहेछौँ. आज बिहान कहीँ मन्दिर जानुभएको थियो? गइनँ. घरमै मन्दिरमा घरमा चाहिँ मलाई टिका लगाइयो. हाम्रो साई ऊ हुन्छ नि एउटा चाहिँ हामी नेपाली हाम्रो परम्परा अनुसार चाहिँ टिका लगाएर बाहिर निस्किने हो. त्यो अनुसार म आएको हो. अब तपाईँ विभिन्न मतदान केन्द्रहरूमा जाँदै हुनुहुन्छ. तपाईँ अब जित्नेमा कतिको ढुक्क हुनुहुन्छ भनेर भन्दा त्यो मतदाताको हातमा नै छोडिदिएको छु भनेर भन्नुभयो. तपाईँले जित्नुभयो भनेदेखि अब के गर्नुहुन्छ अलिकति चाहिँ भन्नुहोस्. जित्दियो भने तपाईँहरूले नसोचेका काम गर्छु. अहिले जुन भएको छ त्यसमा जुन विकृति विसङ्गति जुन एउटा लुटतन्त्र भइरहेको छ मिलेर त्यो लुटतन्त्रको अन्त्य गर्नको लागि अहोरात खट्दछु. हस् धन्यवाद. थ्याङ्क यू. दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ काठमाडौँ निर्वाचन क्षेत्र नम्बर एकका उम्मेदवार रमेश खरेलसँग. हामी विभिन्न निर्वाचन क्षेत्रका विभिन्न मतदान केन्द्रहरूमा हामी गइरहेका छौँ. एक क्रममा उहाँलाई हामीले दिल्ली बजारमा भेट्यौँ. यसभन्दा अगाडि हामीले यही काठमाडौँ निर्वाचन क्षेत्र नम्बर एकै अर्का एकजना उम्मेदवार बालकृष्ण नेउपानेलाई हनुमान स्थान नजिकै भेटेका थियौँ. त्यहाँ भेट्ने बित्तिकै उहाँसँग पनि कुराकानी गऱ्यौँ. हामी उम्मेदवारहरूलाई जहाँ जहाँ भेट्छौँ, पर्यवेक्षकहरूलाई जहाँ जहाँ भेट्छौँ, उहाँहरूसँग ठाउँको ठाउँ हामी कुराकानी गर्छौँ. त्यही क्रममा हामी दिल्ली बजार यो विजय मेमोरियल स्कुल नजिकै हामीले उहाँलाई भेट्यौँ र यहाँ कुराकानी गऱ्यौँ.